थुप्रै किसानहरू छन् उत्पादन गर्ने, तर अहिलेको यो सुन्तला हेरिहाल्नुभयो, यो चाहिँ अलिकति सबैभन्दा उत्कृष्ट उत्पादनमा पर्छ हाम्रो एरियाको। हजुर, हाम्रो धरान बजार, इचरी बजार त्यही हो हाम्रो विशेष खपत हुने ठाउँ, चाहिँ यही दुईवटा ठाउँमा हामी स्टार्ट गर्छौँ। त्योभन्दा बाहिरसम्म लान सकेको छैनौँ। सबभन्दा दुःख लाग्ने कुरा चाहिँ हामीले उत्पादन गरेको उत्पादित वस्तुहरूको चाहिँ उचित मूल्य नभएको अवस्था छ। जस्तै अहिले हामीले 140,000 लिएको सामान लगभग लगभग 80-90,000 मात्रै आउने जस्तो छ। हामी व्यापार गर्ने फाइदाको लागि गर्नुपर्ने लगभग 60-80,000 घाटा हुने सम्भावना देखिन्छ। यही कृषकहरूको जम्मा गरेर पनि ल्याउँछ। भन्दा ठुलो समस्या चाहिँ सरकारी तौरबाट यदि कुनै पनि कृषि उत्पादित वस्तुहरूको बजार मूल्यलाई चाहिँ निश्चित गरिदिए हामीलाई ढुक्काउने, त्यो भन्ने हाम्रो आशा छ। छैन, अहिले प्रशस्तै गाडीहरू छन्। हाम्रो बाटोहरू अहिले स्थानीय सरकारहरूले राम्रोसँग स्तरोन्नति गरेको कारण बाटोहरूको समस्या चाहिँ छैन हाम्रो एरियामा, तर पनि कृषकहरूले अलिकति उचित मूल्य चाहिँ पाइरहेको छ। गत वर्षको सुन्तलाको कारोबार चाहिँ योभन्दा धेरै नै थियो। करिब 5,000 मेट्रिक टन को हाराहारीमा कारोबार भएको हो। र सन्तोला पनि अरू वर्ष विगत वर्षहरू जस्तै नियमित पाराले आएको, तर यस वर्ष चाहिँ सन्तोला यो झरी पानी र मौसमले अलिक पछाडि सरेको र दानाहरू पनि मेचुवा ठुलो जस्तो नभएको अनि असिना पानीले कुटेको भनेर सन्तोला अलिक ब्याक सरेको, मौसम केही 15-20 दिन ब्याक सरेको भन्छन् किसानहरू। अब अहिलेको पोजिसन हेर्दा गत वर्ष जस्तो सन्तोला उत्कृष्ट र मिठो र राम्रो साइजको नभएको हो कि भन्ने चाहिँ हामी पनि यहाँ फिलिङ गरिरहेका छौँ। अहिले चाहिँ माघ चाहिँ यो बेला गत वर्षको यो बेला एकदम पिक हुने सिजन हो। अहिले हाम्रो सन्तोलाले यहीँ बजार धान्न नसकेरै भन्छु म चाहिँ, अहिले पनि भारतीय सन्तोला यहीँ क्रेटहरूमा आइरहेछ। यो बेला भारतीय सन्तोला नभए गत वर्षहरूमा आउँदैन थियो। यो बेलाबाट जब हाम्रो सकिने बेला भयो भनेपछि उताबाट आउँथ्यो।
र भारतीय सन्तोला स्टोरबाट ल्याएर निकालेर बेच्थे अहिले चाहिँ हाम्रो सन्तोला पिक सिजनमा पनि भारतीय सन्तोलाको प्रवेश चाहिँ भएको छ तर पनि हाम्रै सन्तोला जनता अथवा यो नागरिकले उपभोक्ताले चाहिँ हाम्रै सन्तोला खोजेको अवस्था छ करिब 1500 1600 मेट्रिक टन मात्रै कारोबार भएको छ जबकि गत वर्ष यतिखेर आधी करिब 2500 मेट्रिक टनको हाराहारीमा कारोबार भइसकेको हुन्थ्यो यसपालि त्यो गतको अनुमानमा आधा नै हो कि कम र साइज पनि राम्रो नभएको भन्ने चाहिँ उत्पादनमै मौसमकै कारण उत्पादनमा कम भएको भन्ने किसानहरूको भनाइ छ यो परदेश एकको पहाडी जिल्लै भन्छु म चाहिँ ताप्लेजुङ र पाँच थरबाट पनि आउँछ उता मेचीको यता हाम्रो कोसीको सबै पहाडी जिल्लाबाट आउँछ र सगरमाथाको पनि उता खोटाङ र उदयपुरको माथिल्लो भेगबाट आउने गरेको छ